नमस्कार दर्शक महानुभावहरु, बिहानै तपाईहरुसँग जोडिन आइपुगेको छु। तपाईहरुलाई मैले छवटा कुरा भन्न खोजेको छु। त्यसमध्ये पहिलो कुरा हो, चलचित्रलाई यो अपार माया गरिदिनु भयो, हलमा यसरी ओइरिएर हजुरहरु आइदिनु भएको छ, त्यसको लागि हामी कृतज्ञ छौँ, धन्यवाद भन्न चाहन्छौँ एक नम्बरमा। र दुईमा भन्न चाहन्छौँ कि हल हलमा हामी भ्रमणमा गइरहेका छौँ, हरेक ठाउँमा दर्शकहरूसँगै बसेर हामी चलचित्र हेरिरहेका छौँ, कहिले कुन हलमा पुग्छौँ, कहिले कहाँ पुग्छौँ। त्यहाँ पुग्दाखेरि मैले देखिराखेको एउटा कुरा भनेको हजुरहरूको चलचित्र छुटिरहेको छ, हजुरहरू आइपुग्दाखेरि अलि ढिला भइरहेको छ, फिल्म सुरु भएर दुई तिन सिन गइसकेको छ, हस्याङ फस्याङ गर्दै आइपुगिरहनु भएको छ। त्यसलाई सकभर अलि छिटै घरबाट निस्किने अथवा अलि छिटै हलमा पुगेर आफूले टिकट काटेको त्यो टिकटको सदुपयोग, पैसाको सदुपयोग गर्नुहुन पनि मैले हजुरहरूलाई विनम्र अनुरोध गरेँ। हाफ टाइममा जाँदाखेरि पनि किनमेल गर्दा गर्दै ढिला भइराखेको र आउँदाखेरि चाहिँ एक दुईवटा सिन गइसकेको, तिनवटा चारवटा सिन पनि गइसकेको देखेको छु हजुरहरू किनमेल गरेर आउँदा। त्यसले गर्दा चलचित्र बुझिँदैन, बिचमा फेरि के गइसक्यो, के भयो भन्ने कन्फ्युज हुन्छ। र चलचित्र सकिँदाखेरि पनि अलिकति चलचित्र सकिएको हो कि बाँकी छ जस्तो अलिक कन्फ्युज जस्तो हुन्छ, दर्शकहरू उठ्नुहुन्छ, फेरि ए बाँकी रहेछ भने फेरि बस्नुहुन्छ, कहीँ त्यसको बिचमै सकियो कि क्या भन्ठानेर पनि हिँड्नुहुन्छ। होइन, चलचित्र पुरा सकिनेजेल हेर्नुहोला, केही त्यहाँ चाहिँ सरप्राइजहरू छ, त्यो यहाँ मैले भन्न मिल्दैन। त्यसैले आफ्नो पैसाको टिकटको पुरा सदुपयोग गर्नुहोला भनेर भने। अर्को कुरा चाहिँ दर्शकहरू दुई प्रकारको मैले देखिराखेको छु। एक थरी चाहिँ घरमै टिकट बुक गरेर घरबाट अनलाइनै किनेर आउनुहुन्छ, उहाँहरूले चाहिँ भने जस्तो टिकट पाइराख्नु भएको छ। जसले चाहिँ काउन्टरमै आएर टिकट किन्छु भनेर हस्याङ फस्याङ गर्दै आउनु भएको छ, उहाँहरूले चाहिँ टिकट पनि अलि तलतिरको टिकट पाउनु भएको, प्राथमिकताको टिकट नपाउनु भएको देखिरहन्छ त्यहाँनिर। त्यसको लागि चाहिँ अब हामी त पहिलेदेखिबाट ढोकामै टिकट काटिरहेको मान्छे होइन, काउन्टरमै गएर टिकट काटेर फिल्म हेरेर आएको मान्छे। अब यदि आफूलाई आइडिया भएन भने पनि छोराछोरी नाति नातिना कसलाई गरेर हुन्छ, घरमै टिकट काट्न लगाउनु भयो भनेदेखि चाहिँ अनलाइनै टिकट काट्नुहुन्छ, तपाईँहरूले आफूले रोजेको सिट माथिको सिट पाउनुहुन्छ भनेर यो पनि मैले भन्न चाहेँ, त्यो हजुरहरूको सुविधाको लागि मैले भन्न चाहेँ। त्यसपछि चलचित्र चाहिँ हाम्रो चलचित्रको सर्टिफिकेटमा चाहिँ कतै कतै चाहिँ हलहरूले पिजी लेखेको देखिएको छ। पिजी भनेको चाहिँ बच्चालाई एक्लै हेर्न नदिनुहोस् है भने जस्तो, त्यसमा चाहिँ अभिभावकसँग मात्रै जान पाइन्छ भन्ने अर्थ लाग्छ त्यसको, त्यो होइन। हाम्रो चलचित्रको चलचित्रले चाहिँ युनिभर्सल पाएको हो, जुन चाहिँ जोसुकैले आमा बुवा छोराछोरी जोसुकैले जसरी पनि हेर्न मिल्ने सर्टिफिकेट हो, त्यो सपरिवार हेर्न सकिने खालको हो भन्ने छ, त्यसमा तपाईँहरू दुविधा नहोस् भनेर भन्न चाहेँ मैले। त्यसपछि अर्को कुरा चाहिँ चलचित्र हलमा जाँदाखेरि चाहिँ कसैले चलचित्र खिचिरहनु भएको, हलमा काम गर्ने स्टाफहरूले हजुरहरूको मोबाइलहरू खोसिरहेको अथवा के त्यहाँ सम्झाइरहेको, त्यस्तो दृश्यहरू पनि मैले कहीँ त कहीँ देखिराखेको छु। त्यस्तो नगर्नुहोला, हलमा चाहिँ मोबाइल झिकेर खिच्ने काम नगर्नुहोला, त्यो गैर कानुनी पनि हो र अस्ति ओएसआर लगायत कसले कसले प्रहरीमा उजुरी पनि गरिसक्नु भएको छ, त्यसले फेरि हजुरहरूलाई त्यही असिलो पनि पर्न सक्ला, त्यस्तो नहोस् भनेर म हजुरहरूलाई यो कुरा पनि मैले भने। बरु म के चाहिँ भन्न चाहन्छु भने, हजुरहरू चाहिँ चलचित्र हेर्न जाँदाखेरि त्यो चलचित्र हलभन्दा बाहिरपट्टि भएका रमाइलाहरू, भिडभाडहरू, त्योहरू, ल है आज हामी छक्का पञ्चा चार हेर्न आएछौँ यस्तो भएको छ भन्ने भिडियोहरू तपाईँले टिकटकमा हाल्नुभयो भने, त्यो चिज चाहिँ बरु अस्ति हामीले टिकटक मेला भनेर हाल्थ्यौँ नि, त्यस्तै गरेर तपाईँहरूको हामी कहाँ आइपुगेका भिडियोहरूलाई हामी चाहिँ बरु हाम्रो सामाजिक सञ्जालबाट पोस्ट गरिदिन्छौँ, जसले गर्दा यहाँबाट हजुरकोमा फलोअर पनि बढ्न जाने हुन्छ। जस्तै अघि टिकटक मेला भनेर हामीले अस्तिदेखि राखेका छौँ नि, त्यसले चाहिँ कतिजनाले मलाई भन्नुहुन्छ त्यो टिकटक मेलामा जसको पऱ्यो त्यहाँबाट चाहिँ फलोअरहरू बढ्यो यस्तो भन्नुभएको छ, त्यसको लागि हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ। हजुरहरूले त्यो टिकटकमा राख्नुभएको भिडियोलाई हामीले थाहा पाउने गरी हजुरले मेन्सन गर्नुभयो भने अथवा त्यसको लिङ्क हामीलाई पठाउनु भयो भने चाहिँ हामीले चाहिँ हजुरहरूको पनि फलोअर बढाउन सहयोग गर्नेछौँ। मेरो फेसबुक आइडी केदार प्रसाद घिमिरे छ र टिकटकमा पनि केदार प्रसाद घिमिरे नै छ। र यदि डुप्लिकेट आइडी भन्दा मेरो के फरक छ भनेर हेर्न मन लाग्यो भने चाहिँ चार लाखका हाराहारी फलोअर हुनुहुन्छ फेसबुकमा पनि र टिकटकमा पनि, त्यो फलोअरको माध्यमले पनि मलाई हजुरहरूले यो फेक रहेछ अथवा यो ओरिजिनल रहेछ भनेर हजुरहरूले चिन्न सक्नुहुनेछ। ल, अब आज एकदमै धुमधमाका साथ चाहिँ टिकट बुकिङ भइराखेको छ र एकदमै हाउसफुलका साथ चल्नेछ, यो कुरा मैले हेरिसकेँ, बुकिङ हेरिसकेँ र हजुरहरूलाई धेरै धेरै
शुभ दिन भनेर भन्न चाहे, हजुरको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।